नमस्कार टीवी अन्नपूर्ण समाचार में स्वागत छ म शर्मिला सुवेदी। विनाशकारी भूकम्पले भत्काएपछि छ वर्ष लगाएर पुनर्निर्माण गरिएको ऐतिहासिक धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। शनिबार धरहराको 20औं तलामा रहेको बाल्कनी पुगेर प्रधानमन्त्री ओलीले पुष्पवृष्टि गर्दै पुनर्निर्मित धरहराको उद्घाटन गरेका हुन्। 2072 साल वैशाख 12 गतेको महाभूकम्पले भत्काएको पुरानो धरहरा नजिकै बनेको नयाँ धरहराको उचाइ जमिनबाट 83.85 मिटर रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। धरहरा आसपासको पार्क तथा अन्य क्षेत्र समेटिएको वृहत टुणीखेलको निर्माण कार्य बाँकी रहे पनि धरहराको उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले धरहरा अन्तिम पल्ट ढलेको र अब उपरान्त नढल्ने बताए। कोविडको महामारीमा पनि सरकार चुप लागेर नबसेको, विकासका काम अगाडि बढाइरहेको प्रधानमन्त्रीको भनाइ थियो। पुनर्निर्माणका काममा कोविडले केही असर गरे पनि आवश्यक सतर्कता अपनाउँदै सरकारले विकास निर्माणका कामलाई निरन्तरता दिएको र निरन्तर प्रयासले नै धराहराको पुनर्निर्माण सम्पन्न भएको उनको तर्क थियो। प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू आफै कमजोर हुँदै गएको पनि बताएका छन्। अब थप आयोजनाहरू हामी यहाँनिर लार्गेबाट 17 करोड लिटरका दुईटा थप आयोजनाहरू छिटै प्रारम्भ गर्दैछौँ। तराईका सिँचाइका कामहरू, भेरी बबई डाइभर्सनका काम, सुनकोशी मरिन डाइभर्सनका काम, यी कामहरू अगाडि बढिरहेका छन्। अर्थात् यस्ता थुप्रै विकास निर्माणका काम भएका छन् जसमा मैले धेरै केही भन्नुपर्छ। जस्तो वैशाख 11 गते सफलता प्राप्त गरेको थियो र यसलाई हामी लोकतन्त्र दिवसको रूपमा पनि भन्ने गरेका छौँ, मनाउने गरेका छौँ। यस लोकतन्त्र दिवसको सन्दर्भमा पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। लोकतन्त्र सुदृढ हुँदै गएको छ। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन् र विभिन्न प्रकारले देश, जनता, विकास, समृद्धि, जनताको सुखसँग मतलब नभएका स्वार्थमा तल्लीन तत्त्वहरू छटपटाइ पनि रहेका छन्। यसमा चिन्ता गरिरहनु पर्दैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो देश विकास गर्ने हो, समृद्ध बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने हो। यसका निम्ति आफ्ना ठाउँबाट हामी इमान्दारीताका साथ जुटौँ। धरहरा निर्माण हुँदो रहेछ भयो, रानी पोखरी निर्माण हुँदो रहेछ भयो, मेलम्चीको पानी ल्याउन सकिने रहेछ आयो, यी सबै कामहरू हामी गर्न सक्दा रहेछौँ। अब अगाडिका कामहरू, समृद्धिका निम्तिका हाम्रा प्रयासहरू पनि सफल हुन सक्छन्, सफल पार्दै हामी अगाडि बढ्न सक्छौँ। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले धरहरा क्षेत्रको पार्कलाई विश्वको नमुनाको रूपमा निर्माण हुने बताए। उनले तीनै तहको सरकार मिलेर पुनर्निर्माणका कामलाई अन्तिम रूप दिने पनि स्पष्ट पारेका छन्। 1990 साल माघ 2 गतेको भूकम्प अघि धरहरा 11 तलाको थियो। सो भुइँचालोले 2 तला भत्किएपछि 9 तलामा सीमित भएको थियो। 2072 सालको महाभूकम्पले 9 तले धरहरा भत्किएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पहिले धरहरा रहेकै स्थान नजिक 22 तले धरहरा पुनर्निर्माण गरेको छ। बाहिरबाट भने धरहरा 11 तलाको देखिन्छ। अहिले नयाँ बनेको धरहरा आधुनिक र भूकम्प प्रतिरोधी छ। पुनर्निर्मित धरहरामा सुनको जलप लगाइएको गजुर राखिएको छ। 22 तलामा शिवलिङ्ग छ। 2 लिफ्ट रहेको धरहरालाई हाललाई एउटा मात्र लिफ्ट सञ्चालन गरिएको छ। धरहरा वरपरको 29 रोपनी क्षेत्रफलमा विस्तारित सुन्दरालाई समेटेर पार्क बनाउने सरकारी योजना अनुसार 3.48 अर्ब लागतमा रमण कन्स्ट्रक्सनले ठेक्का पाएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले एमाले भित्रकै केही नेताले पार्टी र कम्युनिस्टलाई
कमजोर पार्ने काम गरेको आरोप लगाएका छन्। भोजपुर काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राईले एमालेलाई कमजोर पार्न र नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न पार्टीकै केही नेताहरू लागेको आरोप लगाएका हुन्। उनले बहुमतको केन्द्रीय सरकार र प्रदेशका सरकारलाई समेत पार्टीभित्रकै नेताहरूले गिराउने प्रयास गरेको तर्क गरे। राईले पार्टीको विधि विधान विपरीत कसैले पनि काम गर्न नसक्ने भन्दै पार्टी विपरीत कार्य गरेकाले स्पष्टीकरण सोध्न बाध्य भएको बताए। सर्वोच्चको आदेशपछि माओवादी र एमाले पूर्ववत अवस्थामा फर्किएकाले एमालेलाई मजबुत बनाउँदै अघि बढ्नुको विकल्प नभएको उनको भनाइ छ। त्यस्तै मुख्यमन्त्री राईले वर्तमान केपी ओली नेतृत्वको सरकार मुलुकको समृद्धि र विकासको सही ट्र्याकमा हिँडेको बताएका छन्। 20 प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई, 7 समानुपातिक तर्फका मान्य सदस्यहरूलाई पार्टीले स्पष्टीकरण सोध्यो। प्राप्त स्पष्टीकरणलाई अध्ययन गरेर स्थायी कमिटीले आवश्यक कारवाहीको निर्णय गर्ने अधिकार दिने गरिकन हिजोको बैठकले स्थायी कमिटीलाई त्यो जिम्मेवारी दिएको छ। कर्णाली प्रदेशमा नेपालको इतिहासमा, नेपालको संसदीय इतिहासमा त्यस्तो घटना अहिलेसम्म भएको छैन। या त हिजो कमरेड प्रचण्डको नेतृत्व, उहाँको नीति, उहाँका अडानहरू सही थिए भने पेरिस डाँडामै उहाँहरू बस्नु पर्थ्यो, तर उहाँहरू बस्न सक्नु भएन। त्यसैले उहाँहरूको उद्देश्य कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद गर्ने, कसरी ध्वस्त बनाउने, कसरी संहिता कमजोर बनाउने, कसरी यो संविधानलाई असफल तुल्याउने, यस उद्देश्यमा, यस चाहनामा उहाँहरूका सम्पूर्ण गतिविधिहरूले, उहाँहरूका रवैयाहरूले चाहिँ त्यो काम गरिराखेको छ। उहाँले केन्द्रमा मात्रै होइन, उहाँहरू प्रदेश तहमा पनि उहाँहरू उत्रिनु हो, जताततै उत्रिनु हो। त कर्णालीमा फ्लोर ब्रस गराएर आफ्नो मतलब त सरकार बन्ने अवस्थालाई उहाँहरूले त्यो हिसाबले रोक्नु। कार्यक्रममा मुख्यमन्त्री राईले भोजपुर काठमाडौँ सम्पर्क मञ्चले प्रकाशन गरेको भित्तेपात्रो विमोचन गरेका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले केपी शर्मा ओली विरुद्ध अब अविश्वासको प्रस्ताव ल्याउन ढिला गर्न नहुने बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले बुटलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पौडेलले ओली श्री तीन जङ्गबहादुर भन्दा पनि बलियो बन्न खोजेको आरोप लगाउँदै अब ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन ढिला गर्न नहुने बताएका हुन्। नेता पौडेलले ओली पूर्ण रूपमा असफल भएको बताउँदै प्रधानमन्त्री ओलीले देश निर्माण, नेपाली जनताको समस्याहरू समाधान गर्नुको साटो आफू र आफ्ना आसेपासेहरूका लागि मात्रै खुसी पारेको तर्क गरे। पौडेलले ओलीमा अहंकार दम्भ बढेको भन्दै ओलीको विकल्प नखोजे मुलुकमा अस्थिरता बढ्ने, मुलुकको संरचनाहरू सबै कब्जा हुने समेत जानकारी दिए। केपी ओलीको विकल्प खोज्न जरुरी छ। उहाँले नेपाल चलाएको हामीले सभा 3 हेर्यौं, उहाँको व्यवहार हेर्यौं, उहाँको कार्यशैली हेर्यौं, उहाँका विषयहरू प्रतिको बुझाइ हेर्यौं, उहाँका सबै कुरा हामीले हेर्यौं। हेर्दा उहाँ एउटा भयंकर अहंकारी व्यक्ति हो, जसले समन्वय गरेर अगाडि बढ्न चाहँदैन, जसले फरक मतको अस्तित्व स्वीकार गर्दैन, जसले संविधानका मूलभूत मान्यतालाई आत्मसात गर्दैन, जसले लोकतन्त्रलाई, डेमोक्रेटिक प्रोसेसलाई स्वीकार गर्दैन। त्यो मान्छे नेपालको प्रधानमन्त्री भएर सबैलाई समेटेर मिलिजुली अगाडि बढ्न सक्दैन। उहाँमा एउटा मात्रै उद्देश्य छ, त्यो भनेको आफू, आफ्ना वरिपरिका नजिकका मान्छे र आफूले नेतृत्व गरेको पार्टीलाई मात्र स्थापित गर्ने, जुनसुकै मूल्यमा पनि स्थापित गर्ने। यदि उहाँले नेतृत्व गरिरहन पाउनुभयो भने त्यो बेलामा नेपालको राजनीति अझ विखण्डनको बाटोतिर जान्छ, राज्यका संरचनाहरू पुरै कब्जा हुन्छ, हाम्रो संवैधानिक व्यवस्था एकपछि अर्को संवैधानिक व्यवस्थामाथि प्रहार हुँदै जान्छ। त्यस्तै कार्यक्रममा बोल्दै नेकपा माओवादीका नेता वामदेव छेत्रीले ओली दुई जिब्रे भएको तर्क गरे। छेत्रीले लुम्बिनी प्रदेशमा भएको घटनामा पैसाको चलखेल भएको समेत उनको दावी थियो।
नेपालमा शनिबार थप 2618 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7525 पीसीआर परीक्षणका क्रममा 2486 र 1143 वटा एन्टिजेन परीक्षणका क्रममा 132 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,97,087 पुगेको छ। कोरोनाका कारण गएको 24 घण्टामा थप 14 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,136 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 368 जना निको हुँदा नेपालमा हालसम्म 2,77,123 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 16,828 संक्रमित आइसोलेसनमा छन् भने 71 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 23,95,725 वटा पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेपालले घरेलु भूमिमा आयोजना भएको त्रिकोणात्मक T20 क्रिकेट सिरिजको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा नेदरल्यान्ड्समाथि 142 रनको कीर्तिमानी जित निकाल्दै नेपालले सिरिज जितेको हो। नेदरल्यान्ड्स विरुद्ध यो जित नेपालको सर्वाधिक रनको जित हो। यसअघि नेपालले भुटान विरुद्ध 141 रनको जित निकालेको थियो। यससँगै नेपालले पहिलो पटक T20 प्रतियोगिताको उपाधि जितेको छ। यस्तै नेपालले 11 वर्षपछि घरेलु मैदानमा उपाधि जितेको छ। नेपालले यसअघि सन् 2010 आइसिसी डिभिजन 5 उपाधि जितेको थियो। नेपालले दिएको 239 रनको कीर्तिमानी लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 17 ओभर 2 बलमा अल आउट हुँदै 96 रन मात्रै बनाउन सक्यो। नेदरल्यान्ड्सका लागि सेबास्टियन ब्राटले अभिजित रहँदै सर्वाधिक 26 रन बनाए। म्याक्स ओ डाउडले 20 रन जोड्दा कप्तान पिटर सेलारले 13 रन बनाए। नेपालका लागि करण केसीले 3 विकेट लिए। उनले 3 ओभरमा 11 रन खर्चदै 3 विकेट लिएका थिए। कमल सिंह ऐरी र सन्दीप लामिछाने समान 2-2 तथा अविनाश बोहराले 1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 238 रन बनाएको थियो। T20 अन्तर्राष्ट्रियमा नेपालले विपक्षी टिमलाई दिएको यो कीर्तिमानी लक्ष्य हो। नेदरल्यान्ड्सका लागि फिलिप्पे वाइस सेमिनले 2 विकेट लिए। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको सिरिजमा नेपाल समूहको शीर्ष स्थानमा रहँदै फाइनल पुगेको थियो भने नेदरल्यान्ड्सले दोस्रो स्थानमा रहेर फाइनलमा स्थान पक्का गरेको थियो। त्यस्तै मलेसिया भने जित लिग चरणबाटै बाहिरिएको थियो। जापानका प्रधानमन्त्री योशिहिदे सुगाले कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिएपछि फेरि पनि संकटकालको घोषणा गरेका छन्। प्रधानमन्त्री सुगाले शुक्रबार जापानको राजधानी टोकियो सहितका क्षेत्रमा फेरि संकटकालको घोषणा गरेको अधिकारीहरूले जानकारी दिएका छन्। उनले जापानको राजधानी टोकियो र अरू केही पश्चिमी प्रान्तहरूमा संकटकालको घोषणा गरेका थिए। सुरुका महिनाहरूमा यो महामारी फैलिएको थिएन। प्रभावकारी रूपमा जापानमा महामारीको नियन्त्रण भइरहेको बताइएको थियो। तर पछिल्लो समयमा कोरोना भाइरसको नयाँ प्रजातिको जीवाणु देखिएपछि भने यहाँ महामारी तीव्र रूपमा बढेको बताइएको छ। यो महामारी थप नफैलियोस् भन्ने उद्देश्यले संकटकाल घोषणा गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री सुगाले अहिले घोषणा गरेको संकटकाल आगामी मे 11 लागू हुने बताइएको छ। यहाँ संकटकालको घोषणा भएपछि बार तथा रेस्टुरेन्टहरूलाई मादक पदार्थ बिक्री वितरण नगर्न कडा प्रतिबन्ध लगाइएको छ भने ठूला व्यावसायिक प्रतिष्ठानहरू पनि बन्द हुनेछन्। दोस्रो पटक पनि यहाँ संकटकालको घोषणा भएपछि यहाँका मानिसहरू थप त्रास फैलिएको बताएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।